नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा नेपालले ईश्वर देशहरुसँगै नेपाल क्रिकेट टिमले सहभागिता जनाउने अन्डर 19 विश्वकप आजदेखि सुरु हुँदैछ र विश्वकपमा कति टिमले खेल्दैछन्, नेपालसँगै नेपालको ग्रुपमा कुन कुन टिम रहेको छ र लाइभ कुन च्यानलबाट हामी हेर्न सक्छौँ र नेपालको खेल तालिका र सँगै समय कति बेला आउँछ नेपाली क्रिकेट टिमले खेल्ने खेलहरू र विश्वकपमा कुन कुन टिमले सहभागिता जनाउँदैछन् भन्ने बारेमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली अन्डर 19 टिमलाई चाहिँ बेस्ट अफ लक र शुभकामना भनेर लेखिदिनुहोला। अन्डर 19 विश्वकप आजदेखि सुरु भएको छ र नेपालको खेल चाहिँ आज छैन, आज कसको खेलहरू छन् सो बारेमा पनि जानकारी रहनेछ। सर्वप्रथम तपाईँ सबैले नेपाली टिमलाई शुभकामना दिन नबिर्सिनुहोला र बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनुहोला। आईसीसी अन्डर 19 विश्वकप आजदेखि साउथ अफ्रिकामा सुरु हुँदैछ। विश्वकपको पहिलो खेलमा आज आयरल्यान्ड र अमेरिका तथा दक्षिण अफ्रिका र वेस्ट इन्डिज खेल्दैछन्। दुवै खेल नेपाली समयअनुसार अपराह्न 1:45 बजेदेखि सुरु हुने जनाइएको छ। दक्षिण अफ्रिकामा हुने यस विश्वकपमा नेपालसहित 16 देशले भाग लिँदैछन्। यस विश्वकपमा नेपाल अन्डर 19 टिम भने समूह डीमा रहेको छ। यस समूहमा नेपालसँगै अफगानिस्तान, पाकिस्तान र न्युजिल्यान्ड जस्ता टेस्ट नेसन राष्ट्रहरू रहेका छन्। नेपालले विश्वकपमा पहिलो खेल जनवरी 21 खेल्नेछ। दर्शकवृन्द, तपाईँ सबैलाई मैले जानकारी गराउन चाहे, उक्त खेल न्युजिल्यान्ड विरुद्ध खेल्नेछ नेपालले आफ्नो पहिलो खेल विश्वकपमा 21 जनवरीको खेल्नेछ। याद राख्नुहोला, समय त्यही नै रहनेछ, 1:45 बजे नै सुरु हुनेछ। यस्तै जनवरी 24 पाकिस्तानसँग र जनवरी 26 अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। यस विश्वकपमा 16 देशलाई 4 समूहमा विभाजन गरिएको छ। समूह चरणमा एकअर्कासँग खेलेपछि हरेक समूहबाट शीर्ष 3 टिम अर्को चरणमा प्रवेश गर्नेछन् भने अर्को चरणमा पुग्ने 12 देशलाई 2 समूहमा विभाजन गरेर समूह 6 खेल खेल्नेछन् भने सुपर 6 एक टिमले केवल 2 खेल खेल्ने अन्त्यमा दुवै समूहका शीर्ष 2 टिम सेमी फाइनलमा पुग्नेछन्। यस विश्वकपको समूह एमा अमेरिका, बङ्गलादेश र भारत, आयरल्यान्ड छन् भने समूह बीमा स्कटल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र इङ्ल्यान्ड रहेका छन् भने त्यस्तै समूह सीमा जिम्बाब्वे, नामिबिया, अस्ट्रेलिया र श्रीलङ्का रहेका छन् भने समूह डीमा पाकिस्तान, अफगानिस्तान, न्युजिल्यान्ड र नेपाल रहेका छन्। विश्वकप खेल्ने नेपाली टोलीको बारेमा पनि जानकारी लिइहालौँ। देव खनाल कप्तान रहेका छन्, उनी सिनियर टिमबाट पनि खेलिसकेका छन् भने अर्जुन कुमार, आकाश त्रिपाठी, दीपक प्रसाद दुम्रे, दुर्गेश गुप्ता, गुलशन कुमार झा उनी पनि सिनियर टिमबाट खेलिसकेका छन्। दिपेश कण्डेल उनी एउटा मिस्ट्री स्पिनरको रूपमा रहनेछन् र अलराउन्डर प्रदर्शन पनि गर्न सक्छन् भने विशाल विक्रम केसी, सुभाष भण्डारी, दीपक बोहरा ए, दीपक बोहरा बी, उत्तम थापा मगर, विपिन रावल, तिलक राज भण्डारी र आकाश चन्द जस्ता खेलाडीहरू रहेका छन्। विशेष गरेर के छ भन्दाखेरि आइसिसीको नजरमा पनि प्लेयर टु वाचमा नेपाली 4 खेलाडीहरू परेका थिए। अर्जुन कुमार, देव खनाल, गुलशन झा, दुर्गेश गुप्ता जस्ता खेलाडीहरू रहेका थिए भने अन्य खेलाडीहरू पनि रहेका छन्। आकाशन, दिपेश कण्डेल, तिलक राज भण्डारी जस्ता खेलाडीहरू पनि रहेका छन्। उनीहरू पनि राम्रो लयमा रहे भने चाहिँ विपक्षीलाई दबाव हुन सक्नेछ। दीपक बोहराले पनि राम्रो प्रदर्शन गर्ने गर्छन्, सँगै सुभाष भण्डारीको स्पिन बोलिङ पनि राम्रो हुने गर्छ। लाइभ ब्रडकास्टिङको बारेमा चाहिँ भन्नुपर्दा अब कुन कुन च्यानलले प्रसारण गर्छन्, कुन कुन मिडियाबाट आउँछ भन्ने कुरा हो। त्यसमा चाहिँ आइसिसी टिभीबाट भन्ने कुरा छ। अहिले चाहिँ भारतमा चाहिँ हटस्टारबाट पनि लाइभ आउनेछ। त्यस्तै गरी टिभीमा चाहिँ लाइभ अब कुन च्यानलले गर्छ, स्टार स्पोर्ट्स एचडीले गर्ने भन्ने खबर रहेको थियो, तर त्यसको बारेमा पुरै अपडेटहरू आएको छैन। अब आइसिसीले पनि कुन म्याचलाई छानेर गर्ने हो, एउटा म्याचलाई चाहिँ सेलेक्ट गरेर टिभीमा देखाउनेछ पक्कै पनि। नेपालको चाहिँ कुन म्याचलाई चाहिँ सेलेक्ट गर्नेछ, नेपाल न्युजिल्यान्ड, नेपाल अफगानिस्तान, नेपाल पाकिस्तान रहेका छन्। यी मध्येबाट चाहिँ एउटा म्याच चाहिँ टेलिभिजनमा पनि आउन सक्नेछ भन्ने खबरहरू पनि रहेको छ। यसको बारेमा थप अपडेट विस्तृत रूपमा मैले चाहिँ अर्को भिडियोमा बताउनेछु। र यी सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्नु आवश्यक छ। न्युजिल्यान्ड जस्तो टेस्ट नेसन राष्ट्रलाई हराउनको लागि चाहिँ सबै खेलाडीहरू लयमा, सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। न्युजिल्यान्ड विरुद्धको खेल नेपाल क्रिकेट टिमले जित्न सकोस् र सबै खेलहरूलाई जितोस् भन्दै शुभकामना पनि दिनुहोला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला र भविष्यका हाम्रा स्टारहरूले अन्डर 19 विश्वकपमा केही चमत्कारिक प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना तपाईँ सबैले दिनुहोला। अन्य जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला भन्दै अहिले भने अर्को सामग्रीसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।